नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौं। आज हामी चर्चा गर्दै छौं कि बजारमा आर्थिक तरलता खासगरी आर्थिक मन्दीको अवस्था छ र यसले आर्थिकसँग जोडिएका चौतर्फी सेक्टरमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। उद्योगिक व्यवसायहरूमा यसले पारेको प्रभाव राष्ट्र बैंक र सरकारको पोलिसीगत समस्या हो अथवा अरु विविध कारणले हो आर्थिक तरलताको अवस्था कसरी सिर्जना भयो आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि यो क्षेत्रकै व्यावसायिक सङ्घ संस्थाहरूको जेठो संस्था बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्ज्वल कसजु आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? बजारमा आर्थिक तरलता आर्थिक मन्दीको आवाज चौतर्फी सुनिन्छ, यो वास्तविक हो अथवा यो एक खालको ह्युमर हल्ला हो? यो तरलता वास्तवमा यो तरलता एकदम छाएको छ, खास गरेर यो कोभिड-19 पछि अब जुन उद्योगिक व्यवसायी धाराशैर्य भइरहेको अवस्था थियो त्यसमा वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले त्यतिखेर राम्रो नीति ल्याएको पोलिसी ल्याएको थियो र पुनर्कर्जा भनेर धाराशायी व्यवसायहरूको लागि एउटा 5% पुनः दिने अनि किस्ताहरू जुन तिर्नुपर्ने ब्याजका किस्ताहरूलाई पनि 3-6 महिनासम्म एउटा सहयोग गरेको कारण र त्यसपछि आएर बिचमा महिला उद्यमीहरूलाई पनि महिला उद्यमी कर्जा दिएर अलिकता यो राम्रो भएको अवस्था थियो राम्रो पोलिसीले कारणले गर्दा। तर त्यो पोलिसीको कारण बाघी रहँदा रहँदा पनि बिचमा आएर अलिकति नेपालमा छिटो इकोनोमिक बुम गरेको अवस्था पनि थियो र बिचमा आएर यो जुन रसिया र युक्रेनको जुन लडाइँ भयो त्यो लडाइँको कारणले गर्दाखेरि खास गरेर एकदम महँगाई बढ्यो, जुन यो हाम्रो अब डिजल पेट्रोलमा यसलाई थाहा छ होइन 100% सम्पूर्ण र मेटेरियलहरूमा पनि 50-100% बढिरहेको अवस्था छ। यसको इफेक्टले गर्दाखेरि त्यो हाम्रो देशमा पनि यो तरलता एकदम छायो र यो तरलता छाइरहेको अवस्थामा अब हाम्रो यो बिचमा आएर नेपाल राष्ट्र ब्याङ्कले एउटा नयाँ मौद्रिक नीति ल्यायो। वास्तवमा त्यो मौद्रिक नीतिलाई हामी बुटवल उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घले पनि स्वागत गरेकै हो, किनभने त्यही कारणले गर्दाखेरि श्रीलङ्काको हालत खराब भयो, कति हाम्रो देशमा श्रीलङ्का त हुने होइन भन्ने हिसाबले हामीले त्यो नीतिलाई स्वागत पनि गर्यौँ र स्वागत गरिसकेपछि तर त्यो नीतिको अझ कारणले गर्दा अझ बढी नेपालमा हामीले सोचे भन्दा पनि बढी तरलता छाएको अवस्था छ। र बिचमा आएर फेरि दोस्रो चरणमा नेपाल राष्ट्र ब्याङ्कले अर्को मौद्रिक नीति वर्किङ क्यापिटल लोन भनेर चालु पुँजी कर्जा भनेर नयाँ नीति ल्यायो, त्यो नीतिले गर्दा त हामी उद्योगिक व्यवसाय पुरै धाराशायी भयो र त्यो नीति अध्ययन गरिसकेपछि उद्योगिक व्यवसायहरू धेरै यसो डिप्रेसन आयो, किनभने पहिला 1 करोड चाहिनेलाई ब्याङ्कहरूले घर घरमा आएर 1.5 करोड 2 करोड दिए, व्यवसायहरूले पनि त्यो पायो भनेर आफ्नो वर्किङ क्यापिटल मात्र चालु पुँजीमा मात्रै लगानी नगरेर बाहिर बाहिर जग्गा लिने पनि लगानी गर्यो। अनप्रोडक्टिभको कारण अब बिचमा आएर एकैचोटि यो 20%-30% भनेर चालु पुँजीमा यो बुझाउ किस्ता बुझाउनु पर्ने जुन नीति ल्यायो र अनि वर्षमा एकपटक 7 दिनसम्म 0 गर्नुपर्छ भनिसकेपछि झन् यहाँ एकदम व्यवसायहरू डिप्रेसन भइसकेको अवस्था छ, अप्ठ्यारो छ। अब यो सरकारी पोलिसीका कारणले मात्रै यस्तो हो अथवा यसका अरू पनि धेरै कारण छन् के लाग्छ यहाँलाई? किनभने नेपालको ठुलो धनराशि चाहिँ बाहिर गइरहेको गुनासो पनि आउँछ एकातर्फ, अर्कोतर्फ यहाँले अघि सङ्केत गरे जस्तो हामी कहाँ ठुलो पुँजी चाहिँ अनुत्पादक क्षेत्रमा डम्पिङ भयो भन्ने पनि गुनासाहरू छन्। खास गरी त यो अघि मैले भनिहालेँ, खास त यो विश्वव्यापी यो लडाइँको कारणले हो, युक्रेन र रसियाको लडाइँले कारणले गर्दा महँगी बढेर नेपाललाई पनि एकदम अप्ठ्यारो स्थिति आयो, त्यो महँगाइको कारणले अप्ठ्यारो भयो र साथसाथै यही बेलामा सरकारले यो चालु पुँजी कर्जा ल्याउनु नहुने थियो, यो आजभन्दा 10 वर्ष अगाडि चालु पुँजी कर्जा यसो हेर्दाखेरि ठिकै छ राम्रै छ तर यो 10 वर्ष अगाडि हुनुपर्नेमा अहिले जुन तरलता छाइरहेको अप्ठ्यारो स्थितिमा ल्याएको हुनाले यो कारण भयो। खास अब यस्तो स्थितिमा चाहिँ तपाईँहरू आन्दोलन धर्ना
विरोध प्रदर्शन गरिरहनु भएको छ यसको समाधान त्यो हो त खास गरेर हामीहरूले अब जुन यो चालू पुँजी कर्जा सम्बन्धित हो यसको कारणले गर्दाखेरि अलिकति ब्याङ्कका ब्याजहरू पनि बढ्न गयो अब 7% ब्याज खास गरेर बढ्नुको कारण त अब तरलता भनौँ न तरलता नभएपछि ब्याङ्कहरूलाई अब डिपोजिट नआएपछि त लगानी गर्न नसक्ने कुरा आयो त्यस कारणले सरकारले पनि खुला अर्थतन्त्र भनेर डिपोजिटमा खुला गरिदियो यो गर्न नहुने थियो त्यो गरिदिइसकेपछि अब 7% दिएको राखेको डिपोजिटलाई एउटा ब्याङ्कले 8% गर्यो अनि ऊ जाला भनेर डढाएर फेरि 9% गर्यो गर्दा गर्दा 7%को डिपोजिट 12-13%सम्म ब्याङ्कले दिएपछि त उसले लगानी त 15-16% हुन गयो नि त 7%को ब्याज 14% गरिसकेपछि त हामी उद्योग व्यवसाय त्यत्तिकै धाराशायी भएको अवस्था छ यो कारणले गर्दा तरलतामा झन् ब्याज बढ्यो र यसमाथि यो चालु पुँजी कर्ज आइसकेपछि झन् व्यवसायहरू अत्यन्तै धाराशायी भएको अवस्था छ अहिले पछिल्लो चरणमा ब्याज दरमा अथवा चाहिँ त्यो लोन प्रोसेसमा केही खुकुलोपन आएको हो यस्तो छ यो ब्याङ्कले एउटा नीति स्पिड रेट भन्ने हुन्छ ब्याङ्कको एउटा यो स्पिड रेट भनेको जुन आधार दर हुन्छ आधार दरमा ब्याङ्कहरूले कसैलाई 2% कसैलाई 3-6% गर्न पाउँछ त्यो 2-6% एउटा रेसियोलाई त्यो स्पिड रेट भन्छ यो अहिले 4% गराएको छ पहिला 4.4% थियो 4.4% 10% घटाएर 4% गर्दाखेरि केही 1-1.5% घट्छ कि भन्ने यो आशा छ तर अहिलेसम्म लागू गरेको छैन तर योभन्दा पनि अलिक खतरनाक व्यवसायले के छ भने ब्याजभन्दा पनि खतरनाक अब यो महँगीको कारणले गर्दाखेरि व्यवसाय भएको छैन उसले आफ्ना घरबारहरू पनि तिर्न नसक्ने अवस्था आएको छ र आफ्नो जुन अलि तिर्नुपर्ने किस्ता हो यो अब यो माघमा तिर्नुपर्ने किस्ता करिब करिब 50%भन्दा बढी उद्योगिक व्यवसायले त्यो किस्ता तिर्न नसकेको अवस्था छ र हामीले सरकार अनुरोध के गरेका थियौँ भने यो किस्ता कमसेकम 3 महिनाको लागि नेपाल राष्ट्र ब्याङ्कले सहयोग गरेको खण्डमा व्यवसायहरू केही राहत पुग्थ्यो कि भन्ने कुरा खास थियो अब तपाईँहरू अभिभावक संस्था होइन उद्योगिक व्यवसायहरूका गुनासाहरू आउँछन् खास गरी कस्ता कस्ता गुनासा छन् मतलब मान्छेको स्ट्याटस कस्तो छ कुन अवस्थामा पुगेको छ उद्योगिक व्यवसाय खास गरेर मेन अघि मैले भनिहालेँ मुख्य कुरा त यो किस्ता तिर्न नसक्ने ब्याङ्कको ब्याजले मैले महिनामा 1 लाख तिर्नुपर्ने ब्याज 2 लाख भएको छ भन्ने कुराले केही दिन अगाडि मात्र एकजना यहाँका व्यवसाय आएको थियो ब्याङ्कले किस्ता चिसा नरहेको कारणले गाडहरू घरमा पठाइरहेको अवस्था छ एकदम हाम्रो बेजिती भइरहेको अवस्था छ अब किस्ता तिर्न नसकेपछि मेरो एउटै घर छ त्यो पनि अब ब्याङ्कलाई सकाएर भन्दा पनि नलिएको अवस्था छ यो कारणले गर्दा अब मेरो त अब सोसाइटी गर्ने बाहेक अरू उपाय छैन भन्न आएका यस्ता व्यवसाय पनि आइरहेका छन् कसैको पसलमा ब्याङ्कले ताला पनि लगाएको अवस्था छ यस्तो अप्ठ्यारो स्थितिमा यस्ता व्यवसायहरू आइसकेको छ र अब हाम्रो बुटवलमा वास्तवमा झन्डै 4 जना व्यवसायहरू सोसाइटी पनि गरिसकेको अवस्था छ बुटवलमै गरिसकेको भनेको यही आर्थिक कारणले यो ब्याज बढेको कारणले र ब्याज बुझाउन नसकेको कारणले गर्दाखेरि पनि यो कति समय अन्तरालको कुरा हो सुसाइडको यो झन्डै 4-5 महिना भित्रभित्रको कुरा 4-5 महिना अगाडि कुरामा 4 जनाले सुसाइड गरिसकेको अवस्था छ अब यस्तो खालको परिस्थिति भयाभ यो त बिस्तारै बढ्दै जाने होला यही स्थिति रह्यो भने होइन त्यस कारणले अब यस्तो स्थितिमा चाहिँ तपाईँ अभिभावक संस्थाको अध्यक्षका हिसाबले त्यसरी अत्ता लिएका व्यवसायीहरूलाई चाहिँ के भन्नुहुन्छ हामीहरूले त्यस्ता व्यवसायहरूलाई अब हामीले सान्त्वना दिइरहेका छौँ होइन जस्तै त्यो ताला लगाएको जुन व्यवसाय थियो उसलाई हामीले सिधै ब्रान्च म्यानेजरसँग कुरा गरेर कमसेकम 1 महिनाले यस्तो अप्ठ्यारो स्थितिमा उसको व्यवस्था नभएसम्मको लागि तपाईँ ताला खोलिदिनुहोस् भनेपछि हामी हाम्रो अनुरोधमा ब्याङ्कले ताला पनि खोलिदिएको अवस्था छ र जस्तै जुन यो जुन सोसाइट गर्न आएको जुन व्यवसायी भने नि उसको लागि पनि हामीले प्रोभिन्स हेड र महासङ्घ मार्फत पनि एउटा नेपाल राष्ट्र ब्याङ्कलाई नै हामीले एउटा सानो उजुरीको निवेदन दिएर त्यस्तालाई सहयोग गर्नुपर्छ अहिलेको अवस्थामा भन्ने कुरा हामी प्रेसर टर्चर चाहिँ अलिक कम गर भन्ने कुरा हामी सान्त्वना दिइरहेछौँ तपाईँहरू ब्याज र पैसा भन्दा पनि अहिलेको अवस्थामा तपाईँहरू व्यवहारिक बनिदिनुहोस् भन्ने हामी अनुरोध गरिरहेछौँ र यसलाई अब खास गरेर नेपाल राष्ट्र ब्याङ्कले
एउटा पोलिसी लेभलमै 3 महिनाको लागि यो किस्तालाई यो समय दिएको खण्डमा राम्रो हुने थियो र नेपाल राष्ट्र बैंक जस्तै बैंकहरूलाई यो कस्तो हुन्छ भने अहिले यो ब्याज र किस्ता तिरेन भने बैंकहरू प्रोभिजनमा जाने सम्भावना हुन्छ त्यही भएर जति पनि अहिले बैंकले यो किस्ता नलिएर सहयोग गरेको उद्योगिक व्यवसायले त्यो किस्ता प्रोभिजनमा नराख्दिने भन्यो भने यहाँ कुरा मिल्न पनि आउँछ त्यो एउटा पोलिसी बनाइदियो भने राम्रो हुने थियो होला भनेको बैंकको पनि समस्या आफ्नो छ हैन बैंक एकातर्फ व्यवहारिक नबन्नुको कारण चाहिँ उनीहरुको आफ्नो फेरि पोलिसीगत कुरा पनि भयो फेरि हैन किस्ता र रकम तिरे तर यो विषयमा बैंकर्सहरुसँग बस्नु भएको छैन हामी बस्छौं बैंकर्सहरुसँग हामी इन्टरेक्सन पनि गर्छौं अस्ति केही 15 दिन अगाडि मात्र पनि हामी बैंकका जति पनि यहाँका बैंकर एसोसिएसनका अध्यक्ष लगायत सम्पूर्ण सीईओहरु हामीले बैंक ब्रान्च म्यानेजरहरूलाई ल्याएर राखेर र नेपाल राष्ट्र बैंक निर्देशकलाई स्वयं ल्याएर हामी हाम्रो उद्योग वाणिज्य संघमा हाम्रो उद्योगिक व्यवसायी अरू संस्थाका साथीहरू ल्याएर हामी छलफल पनि गऱ्यौँ होइन तर खास गरेर अब माथिबाट नै अब नेपाल राष्ट्र बैंकको माथि पोलिसीबाट नै यो सायद यो क्याबिनेटबाट नै पास गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ अब बुटवलकै अर्थमन्त्री हुनुहुन्छ होइन उहाँ मार्फत तपाईँहरू कुरा अगाडि बढाउन त सक्नुहुन्छ नि त तपाईँहरूको सहज पाउँछ बुटवलका लागि त यो पनि एउटा अवसर हो नि यो कुरालाई महासङ्घ मार्फत हामीले अर्थमन्त्रीसँग कुरा पनि गरिसकेको छौँ र ज्ञापन पत्र पनि बुझाएको अवस्था छ उहाँ जे होस् नयाँ आउनु भएपछि पहिलाको अर्थमन्त्री र ब्याङ्कको गभर्नरसँग सायद ट्युनिङ नमिलेको जस्तो हामीलाई केही भान भएको थियो त्यही भएर हामी एक्चुली गभर्नरलाई हामी यही 60 प्रदेशका हामी सायद म पनि त्यहाँ गभर्नरसँग हामी त्यहाँ गएको थियौँ र त्यति उहाँले एकदम पोजिटिभ हामीलाई रेस्पोन्स दिनुभएको थिएन र अहिले आएर लाग्छ गभर्नरजी र अर्थमन्त्रीको ट्युनिङ मिलेको हो कि जस्तो लाग्छ र अर्थमन्त्री उहाँ हुने बित्तिकै हाम्रो महासङ्घका हाम्रो औद्योगिक व्यवसायले अर्थमन्त्रीले यहाँ बोलाउनु भएको थियो र बोलाएर भेटघाटको कार्यक्रममा केही पहल गर्छु म एकदम पोजिटिभ छु भनेर भन्नुभएको छ तपाईँहरू अहिले यो जुन यो औद्योगिक व्यवसायको हडतालहरू छ नि तपाईँले नगर्नुहोस् म केहीमा यसमा केही न केही सहयोग गर्छु भनेर उहाँले राम्रो आश्वासन दिनुभएको छ उहाँले 28 गतेसम्म यो केही कुरा गर्छु भन्नुभएको थियो होइन तर यो जुन यो चालु पुँजी कर्जामा केही नीति अहिले परिवर्तन भएको छ केही हरसम्म 25-30% हामीलाई व्यवसायलाई केही राहत भएको छ 2-2.5 वर्षलाई धकेलेको हुनाले केही राहत त भएको छ यसले अब जुन डेप्रेसन हुन लागेको उद्योगिक व्यवसायहरूलाई केही राहत हुन्छ तर जुन अहिले हुनुपर्ने थियो ब्याज दर घट्नुपर्ने र जुन किस्तालाई समय चाहिने त्यो एउटा पुरा नभएको अवस्थाले गर्दाखेरि 28 गते गइसकेको अवस्था छ फेरि हाम्रो अब हिजो मात्र के एकदम दुर्घटना भयो प्लेनको त्यो कारणले गर्दा पनि सार्वजनिक बिदा पनि भयो सायद आज केही हुन्छ कि भन्ने हामी आशावादीमा छौँ अब आज केही भएन भने हामी उद्योगिक व्यवसायले फेरि अब बाध्य भएर सधैँ बन्दको लागि बन्द गर्ने व्यवसायहरू अब फेरि सडकमा उत्रिनु पर्ने आवश्यकता छ एकदम दुःखद त्यस्तो अवस्था सिर्जना नहोस् हामी कामना गरौँ राज्यले पनि तपाईँहरूको भावना बुझोस् र तपाईँहरूले पनि परिस्थितिलाई बुझ्नु होला होइन तर खास गरिकन चाहिँ अब देशकै यो आर्थिक अवस्था सिचुएसन बिग्रिएर यसै गरी हामी श्रीलङ्कातर्फ जाँदैछौँ कि भन्ने टाइपका गुनासाहरू व्यापक छन् होइन यसमा चाहिँ नेपालको निजी क्षेत्र एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो जसले आर्थिक बजार चलायमानका लागि महत्त्वपूर्ण भूमिका खेल्छ होइन यो विषयमा चाहिँ यो परिस्थिति राज्यको पोलिसी यस्ता यी सब कुराहरूमा चाहिँ समस्या आएपछि मात्रै निजी क्षेत्र बोल्यो त्योभन्दा पहिल्यै पनि तपाईँहरू यसमा चाहिँ अवेर हुनु पर्थ्यो भन्ने टाइपका तर्क पनि छन् हामी निजी क्षेत्रले त नेपाल जस्तै अब नेपाल राष्ट्र ब्याङ्कले जुन भने नि त मौद्रिक नीति जुन ल्यायो नि त त्यो मौद्रिक नीति ल्याइसकेपछि हामी त्यो मौद्रिक नीतिलाई स्वागत गरेको हो उत्साहित हुनुभयो किनभने श्रीलङ्का नहोस् भन्ने हिसाबले खास श्रीलङ्का नहोस् भन्ने हिसाबले मौद्रिक नीतिमा 2-4 कुरा परिवर्तन गरिएको थियो जस्तै गरेर यो सिएलआर भन्छ सिएलआरमा 1% बढाएको थियो त्यो 1% बढाउँदाखेरि अब धनै 50 अरब रुपियाँ यो ब्याङ्कहरूको पैसा नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट हुन जान्थ्यो हामीलाई थाहा थियो यसले गर्दा तरलता बढ्छ कि भन्ने हामीलाई अलिक शङ्का थियो जस्तै गरेर ब्याङ्कहरूले जुन ब्याज लिन्छ नेपाल राष्ट्र ब्याङ्कबाट लिने डिपोजिटमा 1.5% बढाएकै थियो
त्यो बनाउँदाखेरि हामीले अब यो शिल्पकार नहोस् भन्ने कारणले हामीले स्वागत पनि तर त्यसले आफूलाई असर गरेको चाहिँ पत्तो पाइएन तर त्यसले तरलता एकदम छाइदियो त्यसको असर पनि हो भनेको सिङ्गो देशको कल्पना गर्दाखेरि व्यक्तिगत रूपमा त फेरि हरेकलाई असर पुग्यो यसले त्यतातर्फ पनि हामी चाहिँ बढी उत्साहित हुँदाखेरि यो सङ्कटहरू पनि निम्तिए होइन अब हामी कहाँ चाहिँ जस्तो हिजो यो जग्गाको कारोबार अनुत्पादक क्षेत्रमा निकै धेरै लगानी थियो र त्यो सेक्टरमा लगानी गरेका व्यक्तिहरू अझ बढी उहाँहरू चाहिँ अहिले डिप्रेसनमा देखिनुहुन्छ होइन त्यस कारणले त्यस्ता व्यवसायीहरूको सल्युसनको उपाय के छ किनभने अघि यहाँले भन्नुभयो जग्गा जमिन धितो राखेर लोन लिएर गरेका ती उद्योगी व्यवसायी अथवा त्यस्ता रियल इस्टेट व्यवसायीहरूको त्यो जग्गा अथवा घर ब्याङ्कले नसकार्ने सकार्न पनि नसकार्ने र प्रेसर क्रिएट पनि गरिरहने यो स्थितिमा उहाँहरू धेरै हुनुहुन्छ भन्ने सुनिन्छ हो अब पहिला जग्गाको कारोबार एकदम बुम भएको अवस्थामा थियो त्यस बेला ब्याज पनि सस्तो थियो 7% 7.5% ब्याज थियो त्यो ब्याज बढेर 14-15% पुगिसकेको अवस्था छ र सरकारले बिचमा आएर पोलिसी चेन्ज गरेर किताकाट गर्न नपाउने भन्ने जुन पोलिसी थियो नि त्यो किताकाट गर्न नपाएपछि त जसले जग्गा लिएका छन् त्यो अहिले त्यो किताकाट मात्रै गरिदिएको भए पनि त्यो केही किता काटेर जग्गा बेचेर ब्याङ्कका यो ब्याजहरू तिर्थे होला त्यो तिर्न नपाएको अवस्थाले गर्दा पनि अहिले अप्ठ्यारो सिर्जना भएको छ धेरै खालको समस्याहरू छ अब अघि यहाँले सङ्केत गर्नुभयो युक्रेन अथवा तपाईँको रुसमा केही समस्या हुँदा हामी कहाँ त्यसले वात्तै असर पार्ने परिस्थिति अथवा अमेरिका अथवा भारत चाइना कहीँ केही सामान्य घटना हुँदाखेरि त्यसको डाइरेक्ट असर हामी कहाँ पर्ने यो भनेको त परनिर्भरताको पराकाष्ठ होइन यतातर्फ हामीले राज्यले अथवा राज्य बाहेक हामी पनि हो होइन हामीले कहिले सोच्ने त्यही त यो त अब हामी खास गरेर आयातमुखी अर्थतन्त्रमा हामी निर्भर छौँ हाम्रो अब व्यापार घाटा कति छ त्यो भनेर साध्य पनि छैन अब उता लडाइँ भयo यता डिजल पेट्रोलको भाउ बढ्यो बढ्ने बित्तिकै हामी उछौँ हाम्रो दोष त छैन हाम्रो दोष त छैन खास अब हामी सरकारले पनि अब जो कृषक छ हामी अब कृषकमा व्यवसायीकरण गरेर अब हामी आत्मनिर्भर हुनेतिर अगाडि अब बढ्नुपर्छ यतातर्फ त न त राज्यका पोलिसीहरूले त्यो दिशानिर्देश गरेको छ न त सरकारवाला स्टेक होल्डर निजी क्षेत्र त्यतातर्फ छ होइन हामी त तत्कालै उत्पादन गरेर तत्कालै नाफामा बढी केन्द्रित देख्यौँ कि हाम्रा उर्वर भूमिहरू त फेरि प्लटिङ र कङ्क्रिटका सहरहरू बनिरहेका छन् भनेदेखि त यो समाधान अहिले क्षणिक रूपमा राज्यले 3 महिना किस्ता यहाँले भने जस्तो सल्युसन होला तर यस्ता समस्याहरू त हरेक पटक हरेक वर्ष आउनेवाला छन् होइन यस्तो छ अब खास गरेर अब त हामी अब कृषिलाई व्यवसायीकरण अब गर्नै पर्छ होइन यो भन्न लागेको धेरै भयो दाजु व्यवसायीकरण गर्नै पर्छ अब हामीहरूले बुट उत्पादन पनि त्यही भएर खास गरेर हामीले हरेक सालमा अब कृषि मेला गर्नु मेला हामी गर्दै आइरहेका छौँ अब चाँडै 1 महिनापछि फेरि फागुनको पहिला त पनि गर्दैछौँ त्यो कृषि मेलामा हामीहरूले हाम्रा कृषकहरूलाई ल्याएर यो हाम्रो हावापानी अनुसार कस्तो किसिमको हामीले खेतीपाती गर्नुपर्छ कस्तो जस्तै अब यो गएको सालमा मात्रै हामीले एउटा यो क्षेत्र रूपन्देही जिल्लामा कागडीको लागि निकै राम्रो छ हामीले कागडीको लागि भनेर हामीले विज्ञहरू ल्याएर कागडी लगाउनेलाई विभिन्न किसिमका कागडी कुन किसिमको कागडी राम्रो हुन्छ भनेर हामीले त्यहाँ ट्रेनिङ पनि दियौँ होइन त्यहाँ धेरै एकदम राम्रो पनि इफेक्टिभ पनि भयो त्यो अहिले खास गरेर कृषिमा पनि अब अलिक आधुनिकीकरण ल्याउनुपर्ने एकदम आवश्यकता छ होइन सरकारले यसमा अहिले हामी खास दुर्भाग्य भनेको हामीलाई अब मलै पाउनु गाह्रो छ खास गरेर त अब मल मेन कृषिलाई चाहिने मललाई अब सरकारले एकदम विशेष ध्यान दिनुपर्ने छ त्यसपछि झन् बिउ बिजनहरू पनि अलिकति राम्रै खाले बिउ बिजनहरू बाहिरबाट एकदम त्यसलाई ल्याउन सकेको खण्डमा बल्ल हामी अब अनि जुन छ कृषकलाई अब आधुनिकीकरण गरेर अब पहाड पहाडमा पनि हावापानी अनुसारको हामीले त्यहाँ अब खेतीपाती गर्न आवश्यक छ अब कृषिको कुरा यहाँले गरिहाल्नुभयो तर एउटा कृषक जसले आफूले किनेर मूल्य तिरेर मल पाउन्न होइन त्यस्तो देशको किसान कसरी सफल हुन्छ यो भन्दा विडम्बना अरू के हुनसक्छ त्यही भएर अब सरकारले अब मलको लागि होइन प्राइभेट सेक्टरलाई पनि
अब विशेष सुविधा दिएर अब मलको यो यहाँ उद्योग लगाउनुको लागि सरकारले प्रोत्साहन गर्नु पऱ्यो कि यसको लागि आयातित मल भन्दा पनि हाम्रो अर्ग्यानिक मलहरू पनि यहाँ धेरै भन्छन् यसलाई विशेष प्रोत्साहन दिनु पऱ्यो अब बुटवल उद्योगवाणीसँगले हरेक पटक कृषि मेला पनि गर्छ यहाँका आसपासका किसानहरूलाई तपाईँहरू पनि बोलाउनुहुन्छ तर ती किसानहरूसँग इन्डिभिजुअल कुराकानी गर्दाखेरि आफ्नो लागत त्यो कृषि उत्पादनबाट लागत पनि नउठ्ने गुनासो र पीडा छ यो विषयमा चाहिँ कृषि पोलिसी बनाउने सन्दर्भमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ किनभने हामीसँग त तिन तहका सरकार छन् सङ्घ सरकार प्रदेश सरकार स्थानीय सरकार होइन ती सरकारहरूसँग लबिङ गरेर उनीहरूको उत्पादन एउटा त बिक्री केन्द्र उनीहरूको बजारीकरणमा दोस पहिलो चाहिँ उत्पादनमा दोस्रो बजारीकरणमा चाहिँ सहजीकरण गर्न उद्योगवाणी सङ्घ जस्ता संस्थाहरूले चाहिँ पहल किन नगर्ने तर हामीले पहल पनि गरिरहेका छौँ होइन खास गरेर यो जुन बोर्डर छ नि बोर्डरका जुन हाम्रो छिमेकी देश भारत खास गरेर भारतबाट आउने तरकारीले अलिकता नियन्त्रण गर्नुपर्ने आवश्यक छ यहाँका कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई सँगैसँगै इन्डिया एउटा अलिक ठुलो भनौँ उहाँहरूको कस्ट इन्डियामा उत्पादन हुने कस्ट अलिक कम परिरहेको हुन्छ होइन उहाँले अलिक आधुनिक खेती गरेर ठुलो चक्लाबारीमा खेती गरेको छ हाम्रो यस्तो अझै पनि हुन नसकेको अवस्था छ र हाम्रो उत्पादन अलिक महँगो पर्न आइरहेको छ अलिक कमसेकम सरकारले जो इन्डियाबाट आउने भारतीय तरकारीहरूलाई टोटल अलिकति ब्यान गरिदियो भने हामी हाम्रो आत्मनिर्भर पनि हुनसक्छौँ र हाम्रो किसानले केही मूल्य पनि पाउँछ बिचमा आएर कोभिडको बेलामा भनौँ न अलिकति कस्तो भयो भने त्यहाँ उत्पादन गरेका जुन किसानको छ नि उनी डाइरेक्ट ल्याएर बजार पनि पाएनन् उनी उत्पादन गर्यो कहाँ गएर बेच्ने पनि थाहा पनि थिएन त्यसलाई हामीले मध्यनजर राखेर हामीले ताजा तरकारी भनेर बुटवल उद्योगवाणीसँगले किसानको र अनि जो कस्टमरको बिचमा डाइरेक्ट एउटा हामीले टाइपको कुरा गरेर हामी त्यसमा अब अध्ययन गरेर किसानहरूलाई तपाईँहरू सिधै ल्याएर बिचमा बिचौलिया नदिकन यसरी बेच्नुहोस् है हो जस्तै होटल व्यवसायहरू हाम्रो त्यो अस्ति कृषि मेलामा पनि हामीले एउटा गोष्ठी पनि गऱ्यौँ यहाँ भएका होटल व्यवसायहरूलाई सबलाई बोलाउने र त्यहाँ डाइरेक्ट कृषकहरूलाई जो उत्पादन गर्छ कृषकलाई बिचमा राखेर एउटा कन्ट्र्याक्ट गराएर तपाईँहरू कसरी हुन्छ सिधै बिचमा होटलवालाई जति उहाँहरूलाई के चाहिन्छ ताजा तरकारीहरू उहाँलाई दियो भने दुई पैसा पनि पाउने उत्पादनहरूको भएको उखेर पनि नजाने भने हामीले त्यो अगाडि बढिरहेको पनि छौँ मैले अब कोभिडको मध्यम करिब करिब मध्यममै तपाईँ उद्योगवाणी सङ्घको अध्यक्ष हुनुभयो होइन करिब आधा कार्यकाल पुरा हुन आँटिसक्यो होइन यहाँले जति पनि योजनाहरू बनाउनु भएको थियो त्यसको सरसर्ती फेरिस त हेर्दाखेरि तपाईँ सफल उन्मुख हुनुहुन्छ अथवा धेरै कति काम गर्न बाँकी छ अब हुन त अब म अलक्ष भइसकेपछि कोभिडको अप्ठ्यारो स्थिति थियो होइन यो कोभिड अप्ठ्यारो भइसकेपछि हामी यो टिम आइसकेपछि हामीले धेरै कामहरू गऱ्यौँ वास्तवमा यो अब कोभिडकै बेलामा यो आइसियु वार्डको निकै अप्ठ्यारो स्थिति थियो हामीले आम्डा हस्पिटलमा एउटा नि शुल्क रूपमा हामीले भेन्टिलेटरदेखि लिएर आइसियु बेडहरूदेखि करिब 50 लाखभन्दा बढीको हामीले त्यहाँ हस्तान्तरण गऱ्यौँ जसलाई बेला कोभिडको समयमा 50 औँ व्यक्तिहरू अब जो मृत्युबाट लडिरहेका व्यक्तिहरू बच्न सफल पनि भए अहिले आएर कोभिड नभए तापनि त्यहाँ भेन्टिलेटर थिएन अहिले को अरू बच्चाहरू आमाले पनि त्यो त्यसबाट धेरै एकदम सहयोग राम्रो पाइरहेको अवस्था छ यस्तै हामीले अब कृषि मेला पनि हामीले गऱ्यौँ होइन दसैँ मेला पनि हामीले अब दुईपटकसम्म हाम्रो कार्यकालमा गऱ्यौँ विभिन्न महत्त्वपूर्णहरू कार्यक्रम हामीले गरिरहेको छौँ खास गरेर हाम्रै उद्योग वाणीसँग पनि अलिकति विधानका अप्ठ्यारा स्थितिहरू थिए होइन विधानलाई हामीले परिवर्तन गऱ्यौँ धेरै वर्ष 20 वर्षपछि हामीले केही विधानलाई पनि हामीले त्यहाँ परिवर्तन संशोधन गऱ्यौँ खास नगरपालिकासँग धेरै हामीले सहकार्य गरेर कार्य गरिरहेका अवस्था छ जस्तै अनलाइन पोर्टलहरू भयो यो हामीलाई कोभिडले सिकाएको जस्तै यो अब हाम्रो कति मजदुरहरू छन् हाम्रा कति उद्योगीहरू छन् भन्ने कुरा बाहिरबाट आएका मजदुरलाई काम दिनु पऱ्यो भने हामीले एउटा अनलाइन पोर्टल भन्ने हामीले एउटा वेबसाइटमा हालिरहेका छौँ होइन नगरपालिका सहकार्य गरेर अब विदेशमा बसेका हाम्रा मजदुरहरू अथवा यहाँ नेपालका उद्योगीहरूले अब कुनै अब आफूलाई चाहिएका मजदुर र मजदुरलाई चाहिने आफ्नो भनौँ न उद्योग के काममा काम गर्छु भनेर एउटा त्यो वेबसाइट हेरेर पनि एउटा सहकार्य गर्न सक्ने एउटा हामीले वातावरण बनाइरहेका छौँ होइन
बुटुलको यो जुन अप्ठ्यारो अहिलेको हाल अप्ठ्यारो स्थितिमा यो चलायमान हुनुपर्छ भनेर हामीले रात्रिकालीनको सोच पनि गरिरहेका थियौँ. अब केही दिन अगाडि मलाई थाहा छ हामीले होटल व्यवसायसँग समन्वय गरेर यो कालिका पटलाई एउटा 11 बजेसम्मको रात्रिकालीन बजार अगाडि बढाइसकेको अवस्था छ. अब हामीले अमर पटलाई ट्राफिक चोकलाई पनि कमसेकम 10 बजेसम्म होइन एउटा रात्रिकालीन व्यवसाय गर्नुपर्छ कि हामी सोच गरिरहेछौँ. पारी बुटोल जुन बुटोल बजार हो पहिला खसुली भन्दा पनि पारी बुटोल चलामान भएको बजार अहिले हालत यस्तो अप्ठ्यारो स्थितिमा पारी बुटोललाई कसरी हामीले चलामान बनाउन सकिन्छ भनेर हामीले अब विभिन्न आइएनजिओहरूसँग होइन हाम्रो अब ब्रिटेन एम्बेसीका सबै टोली नै ल्यायौँ. हामीले जर्मनीहरूलाई ल्याएर त्यहाँ पारी बुटोलका धार्मिक स्थलहरूदेखि लिएर विभिन्न त्यहाँ के गर्न सकिन्छ भनेर हामीले त्यहाँ दिजगढी किल्लाहरूलाई त्यहाँ घुमाएर हामीले त्यसलाई कसरी चलामान गर्न सकिन्छ भनेर धेरै राम्रा कामहरू पनि हामीले गरिरहेका पनि छौँ. जस्तै अब बुलेटिनलाई पनि जुन हाम्रो उद्योग वाणिज्य सङ्घबाट नियमित निक्लिने बुलेटिन छ त्यसलाई पनि अब हामीले अहिलेको जमाना अनुसार फुल्ली कलर हुनुपर्छ भनेर पुरै टोटल पान्ना हामीले रङ्गिनमा गराएर हरेक 3-3 महिना क्वार्टरली निकालिरहेको अवस्था छ. र ई बुलेटिन पनि हामीले हरेक महिना महिनामा ई बुलेटिन निकालिरहेको अवस्था छ. र वेबसाइटलाई हाम्रो जुन अब खास हेर्ने अबको जमानामा अनलाइन वेबसाइटमा अगाडि बढ्नुपर्छ भनेर वेबसाइट पनि हामीले परिमार्जन गराएर निकै राम्रा त्यो वेबसाइटलाई पनि अब अपग्रेड गरिएको अवस्था छ. र हाम्रै सचिवालय पनि हाम्रा उद्योगिक व्यवसायहरूले अब घरमा बसी बसी पनि यी सेवाबाट होइन आइएनबाट त्यो आफ्ना साधारण सदस्यका शुल्क तिर्न सक्ने व्यवस्था आएको छ. र उहाँको रिन्यू नभएको छ भने उहाँलाई म्यासेज पनि जाने हाम्रो यो अटोमेटिक सिस्टमलाई अब सफ्टवेयरलाई पनि अपडेट गरिरहेको अवस्था छ अहिले. अब अन्त्यमा प्रदेश सरकारको अस्थायी मुकाम बुटवल सरकारले तोक्यो र त्यो परिस्थितिमा प्रदेश सरकारका संरचनाहरू राख्नका लागि यहाँहरूले जुन ढङ्गको सहयोग गर्नुभयो आफ्ना कार्यहरू हस्तान्तरण गर्नुभयो होइन र झन्डै 5 वर्ष ती तपाईँहरूका भवन निजी क्षेत्रका औद्योगिक व्यवसायका सङ्घ संस्थाका भवनहरू प्रयोग भए तर प्रदेश सरकार यहाँबाट स्थायी राजधानी जाने सन्दर्भमा चाहिँ अलिकति तपाईँहरूको गुनासो आयो भन्ने सुनियो होइन. एक त कानुनी प्रक्रियाबाटै प्रदेश सरकार चाहिँ दाङ गयो संसदको 2/3 निर्णय गरेर होइन. तर तपाईँहरूको अलिकति चित्त दुखाइ छ यहाँका बुटवलका औद्योगिक व्यवसायको भन्ने कुरा चाहिँ सञ्चार माध्यममा पनि आयो यहाँहरूले पनि भन्नुभयो. खास गरी तपाईँहरूको चित्त दुखाइ चाहिँ के मानेमा हो? तपाईँहरूलाई त झन् घर खाली भयो आफ्नो पुरानो संरचनामा बस्न पाउने अवस्था आयो होइन र खास गरेर हामी बुटवलवासी वास्तवमा औद्योगिक व्यवसायीले राजधानी यहाँ हुनुपर्छ भन्ने खास हाम्रो चाहना हो. र राजधानी यहाँ होस् भन्ने हिसाबले हामी सम्पूर्ण उद्योग वाणिज्य लगायत अरू सङ्घ हामी सबै यहाँका सङ्घ संस्थाहरूले आफू बसेका आफ्नो भौतिक पूर्वाधार त्यत्रो ठुलो भवन हामीले नेपाल अब भनौँ प्रदेश सरकारलाई 5 वर्षको लागि दियौँ. हामी त्यस्तो अप्ठ्यारो स्थितिमा पनि बस्यौँ होइन. र सबै 6 प्रदेशमा जो यो अस्थायी जहाँ तोके थियो त्यहीँ हुने यहाँ बुटवलमा मात्र नहुने यो हाम्रो एउटा दुर्भाग्य छ होइन. यसमा हामीलाई एकदम धेरै दुःख लागिरहेको छ होइन. खास गरेर ठिक छ सरकारले गरेको निर्णयलाई हामी उद्योगिक व्यवसायले मान्नु पनि पर्छ होइन. तर यो यति हतार हतारमा यो लान आवश्यक पनि थिएन किनभने जुन अहिले राजधानी हुन गइरहेको छ त्यहाँ कुनै पनि भौतिक पूर्वाधारहरू त्यति तयार छैन, केही सुविधा छैन होइन. खास हामीले सहयोग गरिरहेको अवस्थामा अझै पनि समय थियो त्यहाँ कमसेकम भौतिक पूर्वाधार पुरै बनिसकेर सबै गरेको भए त्यहाँका कर्मचारीहरूलाई पनि सहिलो हुने, त्यहाँ हामी जनताहरूलाई पनि सहिलो हुने थियो. हतारमा गएपछि हामी एकदम दुखित छौँ. र अर्को कुरा त्यस बेला हाम्रो 5 वर्ष जुन हाम्रो यो एग्रिमेन्ट गरेर हामीले दिएका थियौँ भवन त्यसमा मौखिक रूपमा के कुरा भएको थियो भने सरकारले यो सर्ने बेलामा जे होस् आफ्नो भवन भौतिक पूर्वाधार बनिसकेपछि तपाईँहरूमा भएको जति पनि पूर्वाधारका सामानदेखि लिएर त्यहाँ भएका एसीहरू सबै हामी केही पनि लादेनौँ, यी छोडेर जान्छौँ भन्ने बुझाएर जान्छु भन्ने कुरा थियो. तर उहाँहरूले एउटा टेबुलमा राख्ने एउटा डस्टबिनसुद्धा उहाँले छोडेर जानुभएको, सबै लिएर जानुभएको छ. अलिकति दुःख लागिरहेको अवस्था छ. तर हाम्रो केही छैन. तर हामीले सरकारलाई जुन गर्नुपर्ने हाम्रो दायित्व थियो हामीले सरकारलाई हामीले आफ्नो दायित्व पुरा गऱ्यौँ.
तर एउटा अनुरोध के छ भने अब जुन जसरी उहाँहरू जाँदाखेरि हाम्रो भवन थियो त्यसरी अब रणरोगन गरेर जस्तोको त्यस्तै गरेर उहाँले हामीलाई दिनुभएको खण्डमा अब ठिकै छ त्यो गरिदिनु तपाईँहरूको आग्रह छ हस् निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि आज हामीसँग आइदिनु भयो उद्योग वाणिज्य सङ्घको नेतृत्वले जुन ढङ्गले तपाईँहरू उद्योगी व्यवसायहरूका समस्याका सन्दर्भमा लबिङ गरिरहनु भएको छ बहस पैरवी गरिरहनु भएको छ त्यसमा सफलता मिल्दै जाओस् आर्थिक तरलता कम गर्नका लागि यहाँहरूको केही भए पनि त्यो ढङ्गको योगदान कायम रहोस् भन्ने कामनासहित व्यस्त समयका बावजुद हामीसँग कुराकानीका लागि आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद र आउने मौका दिनुभयो दुई शब्द बोल्ने मौका पनि दिनुभयो तपाईँ लगायत सम्पूर्ण बुद्ध टेलिभिजन परिवारप्रति पनि हामी सम्पूर्ण उद्योगी व्यवसायको तर्फबाट धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ कि बजारमा देखिएको आर्थिक तरलता यसले पार्ने प्रभाव उद्योगी व्यवसायीहरूको मनस्थिति र त्यसको समाधानका लागि नीतिगत पहल र प्रयासका सन्दर्भमा बुटुल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्ज्वल कसौजीसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुनेछौँ तबसम्मका लागि आज्ञा दिनुहोस् नमस्ते